गर्न आएको होइन। यो मुलुकलाई कसरी बचाउनुमा 76% 76% सुप्रिम कोर्टका न्यायाधीशहरू हामीले चुनेका अरबौं खर्च हुन पर्ने थियो। त्यो पैसा विकास खर्च सबै बचाउँ र आज सबभन्दा ठुलो शत्रु भनेको चाहिँ नि प्रचण्ड र ओली होइन, जनताको लागि पनि खतरा। मेरो जनताको बाँच्न पाउने अधिकारमा जुन पैसा आउन पर्यो त्यो चाहिँ हामी इलेक्सन। अब ओलीजीले त गलत गरे ठीक छ, तर राष्ट्रपतिको त्यत्रो ठुलो गलत कसरी हो? त्यसले गरेका थिए। राजा वीरेन्द्र जोसँग अधिकार थियो, राजा थिए, उनले पनि सुप्रिम कोर्टमा चाहिँ विद्या भण्डारीले एक छिनमा पास गर्दिने मर्यादा चाहिँ रहन्थ्यो। त अब के गर्छ भन्ने कुरा हुन्छ। सुप्रिम कोर्टले अर्को उपाय नै छैन। सुप्रिम कोर्ट कसैको दबावमा छैन भनेदेखि चाहिँ हुँदैन। किनभने आज यो ज्यादै महत्त्वपूर्ण विषयमा छ। आज धेरै महत्त्वपूर्ण विषय आयो र म आज कुनै तर्क गर्न आएको होइन, म तर्क वितर्क गर्न आएकै होइन। म आज खालि एउटै कुरा गर्न आएको, यो मुलुकलाई कसरी बचाउने, यो मुलुकलाई कसरी बचाउने, हाम्रो डेमोक्रेसी कसरी बचाउने, हामीले गर्ने के। याद गर्नु होला, तपाईले गएको चुनावमा 76% 76% चाहिँ नि टर्नआउट भएको थियो। मान्छेले त्यति उत्साहसँग भोट गरेका थिए र त्यो इलेक्सनको नतिजा आज 3 वर्ष पुग्दाखेरि हामीले जनताले भोट गरेर पठाएका व्यक्तिहरूले सबै अधिकार सुप्रिम कोर्टलाई सुम्पिदिए र सुप्रिम कोर्टका न्यायाधीशहरू हामीले चुनेका मान्छे होइनौँ। हामीले 76%ले चाहिँ नि चुनेका व्यक्तिहरूले चाहिँ नि सारा अधिकार आए चाहिँ नि हामीले सुप्रिम कोर्टलाई बुझाइदियौँ। अब जे हुनु त मुलुकमा सुप्रिम कोर्ट डिसाइड गर्छ। लोकतन्त्र भनेको त्यो होइन। लोकतन्त्र भनेको कस्तो कुरा हो भनेदेखि जहाँ सुप्रिम कोर्टमा चाहिँ नि खासै कानुनी कुरा जानुपर्ने हो, पोलिटिकल कुरा जानुपर्ने होइन। त्यसैले सबभन्दा पहिले कुरा त यो क्लियर गरौँ कि हाम्रो जनताको अधिकार हामीले चाहिँ पुरा सुप्रिम कोर्टलाई सुम्पिदियौँ। के त्यो ठिक थियो? लोकतन्त्रमा लोकतन्त्र अब कमजोर भयो। दोस्रो कुरा, आज कोरोनाको महामारी भयङ्कर छ, हामीलाई भ्याक्सिन चाहिएको छ। भ्याक्सिन किन्ने अवस्था हाम्रो छैन। अति महँगो छ भ्याक्सिन, तर त्यसलाई अलिक सस्तो पनि मुलुकबाट पाउन सकिन्छ। त्यही पनि एक भ्याक्सिनको $3-4 पर्छ र यहाँ जनताको अधिकारै छ। सरकारको दायित्वै थियो कि चाहिँ सबै जनता जोलाई चाहिने हो फ्री भ्याक्सिन दिने। त्यसको मतलब अरबौं खर्च हुन पर्ने थियो। अब त्यो भ्याक्सिनले जनता बचाउने जुन पैसा छ, अब त्यो पैसा विकास खर्च सबै दिएर चाहिँ अब हामी इलेक्सनतिर जानु पर्ने भयो। 3 वर्ष नपुग्दै अब 2 वर्षमा इलेक्सनमा जान त्यो पैसा जुन जनता बचाउने पैसा थियो, अब त्यो इलेक्सनमा ओलीजीको नाक बचाउनेतिर हामी लाग्न आयौँ। यो अहिले इलेक्सन कुनै हालतमा हुन हुँदैन। पैसाको कुरा मात्रै हेर्ने हो भने हुन हुँदैन। हामीसँग मान्छे बचाउने, मैले आज मलाई कुनै पोलिटिकल पार्टी या कुनै नेताको चाहिँ मलाई के अस्तित्व जोगाउनु छैन। मेरो पहिले जनता बचाउँ र आज सबभन्दा ठुलो शत्रु भनेको चाहिँ नि प्रचण्ड र ओली होइन, शत्रु भने कोरोना हो। त्यसलाई बचाउनका हामी अगाडि बढ्न सक्नुपर्छ। त्यो पैसाकै कुरा हो यो। त्यसैले ओलीजीले जुन आज गर्नुभयो, संसद विघटन गरेर त्यसपछि इलेक्सनमा जान्छु भन्नु, यो कदम बिल्कुलै गलत छ। ओलीजीले कतिपय कदम 3 वर्षमा ठिक गर्नुभएको छ, बेठिक गर्नुभएको छ। मैले ठिकलाई ठिक भनेको छु, बेठिकलाई बेठिक भनेको छु। कतिपय उहाँको कुराहरूमा मैले बचाएको छु, तर यो कदम चाहिँ नि डेमोक्रेसीको लागि पनि खतरा, जनताको लागि पनि खतरा। मेरो जनताको बाँच्न पाउने अधिकारमा जुन पैसा आउन पर्यो त्यो चाहिँ हामी इलेक्सनतिर लग्दैछौँ र त्यो इलेक्सनतिर के को लागि? त्यही नेताहरू छन् जो इलेक्सनमा लड्नेछन्, त्यही पार्टीहरू छन् इलेक्सन लड्ने। जितेर आउने पनि फेरि यिनै हुन् जसले हाम्रो अहिलेको अवस्था ल्याएको छ। चेन्ज छैन, मान्छे उही हुन्, इलेक्सन भएर आउने त्यही व्यक्तिहरू हुन् भनेदेखि के काम लाग्छ? फेरि इलेक्सन आयो, जित्यो, आखिर हुने त यही रहेछ नि त। 2/3 सरकार बनाउँदाखेरि पनि यो अवस्था छ भनेदेखि अनि अब आउने चाहिँ नि चाहे त्यो 1/3 होस् कि 5/3 होस् कि 3/3, के मतलब हो हामीलाई? आखिरमा मान्छेको मन चेन्ज नहुँदासम्म के हुँदो रहेछ? गलत, बिल्कुल गलत। अब ओलीजीले त गलत गरे ठीक छ,
तर राष्ट्रपतिको त्यत्रो ठुलो गलत कसरी हो? राष्ट्रपतिले कमसेकम आफ्नो पदको मर्यादा राख्नको लागि, आफ्नो पद बचाउनको लागि, आफ्नो मान बचाउनको लागि पनि त्यो ओलीजीले पठाएको प्रस्ताव राख्नु पर्थ्यो, केही दिन सर्वोच्चमा पठाउनु पर्थ्यो, जुन पहिले राजा वीरेन्द्रले गरेका थिए। राजा वीरेन्द्र जोसँग अधिकार थियो, राजा थिए, उनले पनि सुप्रिम कोर्टमा चाहिँ यस्तो अवस्था हुँदाखेरि सुप्रिम कोर्टमा सोधेका थिए र सुप्रिम कोर्टको आदेश उनको चाहिँ निर्णय आएपछि आफ्नो काम गरेका थिए। आज विद्या भण्डारीले एक छिनमा पास गर्दिने, आफ्नो सल्लाहकारसँग गरेर हुँदैन। यो त सुप्रिम कोर्टले चाहिँ नि त्यहाँ सोध्नु पर्यो, सोधे कमसेकम राष्ट्रपतिको मान मर्यादा चाहिँ रहन्थ्यो। त आज प्रेसिडेन्ट कम्प्लिटली मुसिए। हुन त विद्या भण्डारी कम्प्लिटली चाहिँ पोलिटिक्समा एकदम मुसिया हुन्, तर अहिले आएर चाहिँ राष्ट्रपतिको पदै चाहिँ खत्तम भइदियो। सो यो यति ठुलो गल्ती भएको छ। अब कुरा आउँछ ओलीजीले चाहिँ यो जुन गर्नुभएको छ, अब भइगयो, भोलि चाहिँ नि सुप्रिम कोर्टले अब के गर्छ भन्ने कुरा आउँछ। सुप्रिम कोर्टले अर्को उपाय नै छैन। सुप्रिम कोर्ट कसैको दबावमा छैन भनेदेखि, सुप्रिम कोर्टले विशुद्ध न्याय हेर्ने हो भने, सुप्रिम कोर्टले राष्ट्र हेर्ने हो भने, उसले संविधान हेर्ने हो भने उसले उपाय नै छैन। उसले कुनै हालमा पनि यो संसद विघटन गर्न दिन हुँदैन। किनभने सुप्रिम कोर्टले हेर्छ के भनेदेखि लेटर अफ द ल, संविधानमा के लेखिया छ, त्यो लेखिएको मर्म के थियो, लेखिया र मर्म त्यो बेलाको नेपालको हो। आजको परिस्थिति चेन्ज हुन सक्छ र सुप्रिम कोर्टले गर्दाखेरि लेटर अफ द ल पनि हेर्ने, कानुन पनि हेर्ने, मर्म पनि हेर्ने, तर मुलुक बचाउनेतिर पनि सुप्रिम कोर्टले हेर्नै पर्छ। मुलुक र जनताको लागि हो सुप्रिम कोर्टले काम गर्ने। खाली त्यो लेटरमा के लेख, त्यो लेटरमा मात्रै के लेखेको छ हेर्नु त कुनै पनि लेखन दासले त्यसको निर्णय दिन सक्छ। एउटा मामुली कोर्टको लेखन दासले पनि संविधानमा यो लेखेको छ यही नै गर्छ भन्छ, तर यो संविधानमा चाहिँ अधिकार छैन। जस्तो सुकै चाहिँ नि तर्क वितर्क दिए पनि यो संविधानमा चाहिँ अधिकार चाहिँ छैन। त्यसैले अधिकार नभएको कुरा यहाँ भएको छ र यसमा सुप्रिम कोर्टले कुनै उपाय नै छैन। मुलुक बचाउने हो भनेदेखि सुप्रिम कोर्ट अरू डिसिसन गर्न सक्दैन। उसले यो संसद भङ्ग गर्न हुँदैन। किनभने गर्यो भनेदेखि अनि समस्या हुन्छ। अब अर्को कुरा के हो, अहिले सडकमा जुलुसहरू निस्किए, सडकमा चाहिँ नि नाराबाजी भएको छ, ठिक छ, आपत्ति छैन। तर कोरोनाको टाइम छ, कोरोनाको टाइम यतातिर पोलिटिक्स गर्दाखेरि चाहिँ कतै कोरोनाले हामीलाई भसक्क नपारोस्, त्यो पनि एकदम महत्त्वपूर्ण कुरा छ। जुलुस निकाल्ने व्यक्तिहरूले जो दलका नेताहरू छन् जुलुस निकाल्नु ठिक छ, तर दूरी मेन्टेन गरेर मास्क लगाएर कोरोनाको मर्यादा राखेर कोरोनासँग बसेर जुलुस निकाल्दा आपत्ति छैन। तर मेरो अनुभवमा, मेरो 36 सालदेखिको अनुभवमा चाहिँ नि जुलुसहरू निस्किँदाखेरि तोडफोड हुन्छ। त्यति मात्रै होइन, सुरक्षा कर्मीसँग भिडन्त हुन्छ। अब हेर्नुहोस्, जो सडकमा उत्रिएका छन् पोलिटिकल पार्टीका क्याडरहरू, उनी त स्वेच्छाले उत्रिएका छन्। स्वेच्छाले मुलुकलाई कोरोनाले जस्तो पार्छ उनले निस्किँदाखेरि त्यो मलाई थाहा छ। तर त्यो बिचरा सुरक्षा कर्मीहरू जो हुन्छ भिडन्त गर्न जानुपर्छ, तिनको के दोष? हामी सुरक्षा कर्मीलाई किन चाहिँ यस्तो समस्या पार्ने? त्यसैले योमा जो सडकमा उत्रिनुहोस्, आपत्ति छैन, तर कुनै हालतमा पनि त्यो सुरक्षा कर्मीसँग भिडन्त गर्ने काम चाहिँ नगरिदिनु होला। किनभने त्यो बिचरा सुरक्षा कर्मीहरूको कुनै यसमा हात छैन। उनलाई र उनको परिवारले चाहिँ कोरोनाले ध्वस्त पार्ने काम हामी नगरौँ। ती गरिब छन्, तिनलाई सरकारले हेर्नेवाला पनि छैनन्। त्यसैले चाहिँ नि हामी जनताले हेर्न पर्ने छ। र अर्को कुरा तपाईँले भन्छ, जो सडकमा उत्रिएका छन् अलिकति संयम राख्नुहोस्। आखिरमा यो त गएर टुङ्गिन त सुप्रिम कोर्टमै हो। यो सडकबाट आजको दिनमा सडकबाट टुङ्गिने कुरा होइन। त्यसैले धैर्य गरौँ। हामी साङ्केतिक जुलुस निकालौँ, साङ्केतिक नाराबाजी पनि गरौँ, तर सुप्रिम कोर्टको छिटोमा छिटो चाहिँ निर्णयलाई पर्खौँ। र मेरो विचारमा त्यो निर्णय कम्प्लिटली भन्छ, निर्णयले चाहिँ संसद विघटन गर्न हुँदैन भन्छ। तर त्यसपछि केही गरेर सुप्रिम कोर्टले ओलीकै लाइनमा गएर विघटन गर भन्दै भनेदेखि अनि त्यस बेलामा चाहिँ नि म तपाईँलाई बताउँछु, अहिले कोरोना होस् कि नहोस्, त्यस बेलामा पक्की मुलुकमा दनदनी आगो चाहिँ बल्छ।
यो पक्का कुरा छ। त्यसैले सुप्रिम कोर्टले पनि यो कुरा विचार गरेर आफ्नो निर्णय गर्छ। उसलाई मैले गर्न खोजे होइन, इन्फ्लुएन्स गर्न खोजे होइन, खालि भन्न खोजा कि मुलुकको हित पनि हेरेर तपाईले निर्णय गर्न सक्नुपर्छ। र यो पनि मलाई थाहा छ कि आज तपाईलाई त्यो गर्नलाई कुनै बाधा छैन कि संविधानमा डाइरेक्टली यो ओलीजीलाई यो अधिकार छैन कि यो संविधान यो संसद विघटन गर्ने। र इनफ्याक्ट यही